ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. तराई जनतान्त्रिक मुक्ति मोर्चा ज्वालासिंहका कार्यकर्ताले गोली हानी नेपाली काँग्रेसका एक कार्यकर्ताको हत्या गरेका छन् भने एकजनालाई गम्भीर घाइते बनाएका छन्। मृत्यु हुनेमा विराटनगर 13 निवासी किरण अर्याल र घाइते हुनेमा निजका भाइ आशिष अर्याल रहेका छन्। घाइतेको अहिले विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। अर्याल दाजुभाइ हरिनगर स्थित आफ्नो खेततर्फ मोटरसाइकलमा जाँदै गर्दा उक्त जिल्लाको राजगंज सुनवारामा आक्रमण भएको थियो। आक्रमणकारीहरूले हत्यामा एक थान कटुवा पिस्तोल प्रयोग गरेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा संवाददाताले जनाएका छन्।